आदरणीय दर्शकवृन्द नमस्कार। एकीकृत पाठ्यक्रमको पहिलो श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम कार्यक्रममा केही स्पष्ट पार्न चाहन्छु। एउटा ब्रोड पिक्चरमा भन्ने हो भने चाहिँ यस कार्यक्रम शिक्षा क्षेत्रसँग सम्बन्धित रहनेछ। अब स्पेसिफिक रूपमा चाहिँ स्टिम एजुकेसन अर्थात् एकीकृत पाठ्यक्रम के हो बाट सुरु हुने हाम्रो यात्राले समग्र शिक्षक, विद्यार्थी र समाजलाई नै दिशानिर्देश गर्दछ भन्ने हामीले विश्वास लिएका छौँ। आजभोलि नेपाली समाजमा जताततै सुनिने एउटा आवाज हो, विकास भएन, विकास भएन, नेताले देश बिगारे। के साँच्चै नेताले देश बिगारेका हुन् त? हामीले नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने केही नेपालीहरूलाई सोधेका थियौँ, देश कसले बिगार्यो? अलि ठाडै प्रश्न थियो हाम्रो, देश कसले बिगार्यो? सुनौ यो सानो सामग्री। मेन भनेको संसद, मन्त्रीमण्डल, ती सबै त्यसका अंशहरू हुन्। यस्तै नेताहरूले नै बिगारेको। झगडा गर्नुहुन्छ, कहिले जुत्ने कहिले के। त्यो कुकुरले एउटै कुकुरले हड्डी खानुलाई जुधेको जस्तै जुत्नुहुन्छ। यो नेताहरूकै काम हो यो देश बिगार्ने, गरिबलाई मार्ने। देश जनता आफैले बिगारे। यो के अरे 500 अनि 150 मासु पुलाउको लोभले बिगारे। यो देश बिगार्ने भनेको यो आफ्नो लागि राजनीति गर्ने, देशको भन्दा नि आफ्नो लागि राजनीति गर्ने नेताहरूले बिगारेको जस्तो लाग्छ मलाई। हामी आफै जनता वास्तवमा देश बिगार्ने भनेको माथिको सब नेताहरूले हो। अनि त्यसमा चाहिँ हामी जनताहरू पनि त्यसको पछि लागिरहेर चाहिँ देश बिग्रिरहेको छ भन्ने जस्तो लाग्छ। देश कसले बिगार्यो भने हामीले अरू कसैलाई के भनौँ र होइन। देश भनेको हाम्रो आफ्नै नियम होला, नियम बनाउँछ, तर त्यो नियम पालन नगर्नु हामी सबै जनतादेखि लिएर राजनीतिक दलहरू सबैको कारणले गर्दा हो। कसलाई चाहिँ दोष दिनु? मलाई चाहिँ के लाग्छ भने यो नेताहरूले नै गरेर नै नभएको जस्तो लाग्छ। किनभने नेताहरू सही नेता चाहिँ र देशभक्ति नेता भइदियो भने आज हाम्रो देश स्विजरल्यान्ड भन्दा पनि राम्रो हुन्थ्यो। भाषणमा मात्रै स्विजरल्यान्ड भन्ने, तर देशको विकास चाहिँ केही भने भ्रष्टाचार मात्र गर्ने। एकजना नेता हारेको चाहिँ 50-60 जना चाहिँ अङ्गरक्षक राख्ने, जुनसुकै ठाउँमा जहाँ पनि भ्रष्टाचार गर्ने, उनीहरूको आफ्नो भुँडी मात्र भर्ने होइन। त्यही भएको भएर चाहिँ मलाई चाहिँ यो नेताले नै चाहिँ गर्दाखेरि चाहिँ देशको विकास नभएको जस्तो लाग्छ। सही नेता चाहियो, सही चाहिँ के भिजन चाहियो देशको लागि होइन। केही गर्नुपर्छ भन्ने चाहिँ भित्रदेखि नभएपछि चाहिँ केही गर्न सक्दैन क्या मान्छेले। राजनीतिक दलका नेतृत्वकर्ताले देश बिगारेका हुन्, एक शब्दमा भन्नुपर्दाखेरि राजनीतिक माहौलले। देश त खोइ केपी ओलीले बिगाएर भन्छन् सर सबैले। हामी त अब लाटो मूर्ख यस्तो काम गरेर खाने मान्छे हो। आम मानिसहरूको बुझाइमा नेताहरूले नै देश बिगारेका हुन्, अर्थात् निर्वाचनबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले नै आशालाग्दो काम नगरेका कारण देशको यो हालत भएको हो भन्ने नै बुझाइ देखिन्छ। दर्शकवृन्द, झट्ट सुन्दा यो तर्क मुनासिब नै लाग्न सक्छ, तर अलि गहिरेर विचार गर्ने हो भने हाम्रा नेताहरूको आचार, विचार, व्यवहार र संस्कारमा हामीले जोड दिनुपर्ने हुन्छ। कस्तो आचरण भएको नेता, कस्तो व्यवहार भएको नेता, कस्तो संस्कार भएको नेता? जवाफ निकै सजिलो छ। जस्तो शिक्षा त्यस्तै संस्कार, जस्तो संस्कार त्यस्तै आचार, जस्तो आचार त्यस्तै विचार, जस्तो विचार त्यस्तै व्यवहार, जस्तो व्यवहार त्यस्तै प्रचार, अनि जस्तो प्रचार त्यस्तै व्यापार अर्थात् त्यस्तै कार्यकुशल। दर्शकवृन्द, अब नेताले देश बिगारे मात्रै नभनेर नेतृत्वमा रहेका नेताजीहरूले कस्तो संस्कार पाउनु भएको छ? दर्शकवृन्द, मैले यहाँ शिक्षा भनेर केवल औपचारिक शिक्षाको बखान मात्र झिक्न खोजेको चाहिँ पक्कै पनि होइन। हाम्रा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरूले प्राप्त गर्नुभएको शिक्षाको बारेमा यहाँलाई जानकारी नै छ। कसैले कक्षा 10 सम्म अध्ययन गर्नुभएको छ भने कसैले PhD सम्मको शिक्षा हासिल गर्नु। नेपालको राजनीति हेर्ने हो भने यिनै अनुहारहरू बारम्बार दोहोरिएर प्रधानमन्त्री बनिरहनु भएको छ र निकट भविष्यमा पनि अर्को चुनावमा पनि यिनै व्यक्तिहरू नै सत्तामा आउने कुरामा दर्शकवृन्द, विद्यालयदेखि विश्वविद्यालयसम्मको अध्ययन यात्रा अनि नेताजीहरूको भाषण, त्यो भाषण पत्याइदिने, सुनिदिने हामी जनता र पुनः चुनावमा निर्वाचित गराएर पठाइदिने पनि हामी नै। गलत, झुट, नाटक, इमानदार अनि बेइमान छुट्याउन हामीलाई निकै गाह्रो परेको छ। कुनै पनि कुरा ब्ल्याक एन्ड व्हाइट नहुन पनि सक्छ, तर हामीमा आएको कमी भनेको चाहिँ विशेषतः
आलोचनात्मक चेतको कमी, जसका कारण सृजनशीलता र उद्यमशीलतामा आएको ह्रास नै बुझ्नुपर्दछ। दर्शकवृन्द, जसको कुरा पनि सुनिदिने, जसको कुरा पनि पत्याइदिने हामी नेपाली जनता। कार्यक्रमको सुरुमै मैले यसरी पृष्ठभूमि बाँध्नुको कारण भनेको चाहिँ दर्शकवृन्द, हाम्रो समाज अनि हाम्रो प्रवृत्तिको बारेमा यहाँलाई थोरै जानकारी गराउनु नै हो। दर्शकवृन्द, अब तपाईँ हामीले बुझ्नै पर्छ कि देश नेताले मात्र बिगारेको होइन, देश व्यापारीले बिगारे, देश कलाकारले बिगारे, देश शिक्षकले बिगारे, देश वकिलले बिगारे, देश डाक्टरले बिगारे, देश तपाईँले बिगार्नुभयो, देश मैले। दर्शकवृन्द, मैले यति भन्दै गर्दा चाहिँ देश सपार्न या बिगार्नमा सबैभन्दा ठुलो भूमिका भनेको चाहिँ शिक्षकहरूकै हुने गर्दछ। किनकि शिक्षक एउटा त्यस्तो पेसा हो जसले सम्पूर्ण पेसा जगतका मानिसहरूको मस्तिष्कको सफ्टवेयर निर्माण। हामी नेपालीहरूको आलोचनात्मक चेत, सृजनशीलता र उद्यमशीलतामा आएको खडेरीमा सबैभन्दा जिम्मेवार महत्त्वपूर्ण पक्ष भनेको शिक्षा नै हो। किनकि शिक्षक त्यस्तो दीप हो जो आफू जलेर बलेर अरूलाई उज्यालो दिनुहुनेछ र हामी तन मन र वचनले शिक्षकहरूप्रति समर्पित भएर यो कार्यक्रम सुरु गरेका छौँ। दर्शकवृन्द, असल शिक्षक निर्माणमा समर्पित यस कार्यक्रम एकीकृत पाठ्यक्रमलाई सुरु गरौँ स्टिम एजुकेसनको परिचयबाट। दर्शकवृन्द, स्टिम शिक्षा भनेको के हो त? स्टिममा 5वटा अक्षरहरू छन्, एस, टी, ई, ए र एम। एस भन्नाले साइन्स अर्थात् विज्ञान, टी भन्नाले टेक्नोलोजी अर्थात् प्रविधि, ई भन्नाले इन्जिनियरिङ, ए भन्नाले आर्ट्स अर्थात् कला र एम भन्नाले म्याथमेटिक्स अर्थात् गणित। अब स्टिम शिक्षा भन्नाले चाहिँ यी विविध विषयगत ज्ञानहरूलाई एक अर्कामा अन्तर्घुलन गरेर निर्माण गरिएको बहुविषयगत ढाँचा अर्थात् एकीकृत शैली वा दृष्टिकोण भनेर यहाँ दर्शकवृन्दहरूलाई लाग्न सक्छ कि यी विविध विषयहरूको स्वतन्त्र अस्तित्व हुँदाहुँदै पनि, जसरी विज्ञान, कला, गणित, इन्जिनियरिङ, प्रविधिको आफै स्वतन्त्र अस्तित्व रहँदै पनि फेरि यी विषयहरूलाई किन अन्तर्घुलन गर्न आवश्यक रह्यो त? यसको जवाफ दिनुभन्दा अगाडि म यहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। वास्तवमा शिक्षाको उद्देश्य के होला त? जस्तो कि ज्ञान, सृजनशीलता, विकास, अर्थोपार्जन, खुसी, शान्ति, मोक्ष, समस्या समाधान गर्न सक्ने आदि इत्यादि। वास्तवमा यी सबै शिक्षाका उद्देश्य हुन्, तर एउटा बृहत अर्थमा हेर्दाखेरि शिक्षाको उद्देश्य भनेको चाहिँ वास्तविक जीवनका समस्या समाधान गर्न तत्परता देखाउने नै भन्ने बुझिन्छ। एउटा व्यक्ति जीवन निर्वाहको क्रममा आउने विविध समस्या र चुनौतीहरूलाई समाधान गर्न तत्पर देखिँदैन भने उसलाई शिक्षित भन्न केही लजाउनु पर्ने हुन्छ। जीवनमा आउने चुनौतीहरू देखेर पिठ्यौँ फर्काउँछ भने असफल त्यो व्यक्ति होइन, अपितु उसले ग्रहण गरेको शिक्षा हो भनेर बुझ्न सहजै सकिन्छ। विषयगत ज्ञान जुन हामीले दिइरहेका छौँ, जसको आधारमा व्यक्तिले जीवनमा आइपर्ने जटिल समस्याहरूलाई समाधान गर्न असफल भइरहेको परिप्रेक्ष्यमा विकसित भएको नयाँ चिन्तन, नयाँ शैली वा भनौँ नयाँ दृष्टिकोण हो स्टिम शिक्षा अर्थात् एकीकृत पाठ्यक्रम। अब स्वाभाविक रूपमा एउटा प्रश्न यहाँ आउँछ, स्टिम शिक्षाले चाहिँ वास्तविक जीवनका समस्या समाधान गर्नमा कसरी सहयोग पुर्याउँछ त? दर्शकवृन्द, स्टिम शिक्षा अन्तर्गत विज्ञान, प्रविधि, इन्जिनियरिङ, गणित जस्ता विषयका हार्ड स्किल्सहरूका साथै कलाको संयोजनबाट उपलब्ध हुने 21औं शताब्दीको लागि चाहिने व्यवहार कुशल सिपहरू पनि हुने हुँदा यो वास्तविक जीवनको समस्या समाधानमा निकै उपयुक्त साबित हुँदै आएको छ। यसमा हामीले दिँदै आएको विधागत ज्ञान र सिपहरू त छँदैछ, त्यसका अलावा पनि व्यवहार कुशल सिपहरू सोचाइ सिप, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, सूचना प्रविधि तथा बहुसाक्षरताको सिप लगायत अन्य नागरिक सिपहरू पनि मिश्रित हुने हुनाले स्टिम अर्थात् एकीकृत शिक्षा नै बहुउपयोगी सिद्ध हुँदै आएको छ। अब स्वाभाविक रूपमा यहाँनिर एउटा प्रश्न आउन सक्छ, यो स्टिम शिक्षाको विकास चाहिँ कसरी हुन पुग्यो त? दर्शकवृन्द, विभिन्न रूपमा एकीकृत पाठ्यक्रमको अवधारणाहरूको विकास हुँदै गर्दा आदरणीय अग्रज चिन्तक तथा दार्शनिक प्राध्यापक डाक्टर पीटर चार्ल्स टेलर
प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल लगायतका विद्वानहरूबाट केही दशक अघिदेखि नै विधागत ज्ञानमा कलाको संयोजनको असर अनि रूपान्तरणमुखी शिक्षा कस्तो हुनुपर्दछ भन्ने विषयमा निकै गहनतम अनुसन्धानहरू सुरु भयो। दर्जनौं विद्यार्थीहरूले उहाँहरूको सानिध्यतामा शोधपत्रहरू प्रकाशित गर्नुभयो र फलस्वरूप आज विश्वले स्टेम एजुकेसनको यो नयाँ स्वरूप प्राप्त गरेको छ। समयले साथ दिएमा विद्वान द्वयहरूसँग यहाँहरूको साक्षात्कार गराउने नै अनि एकीकृत पाठ्यक्रमको केही आधारभूत विषयहरूमा पनि आगामी अङ्कहरूमा आगामी श्रृङ्खलाहरूमा हामी चर्चा गर्ने नै छौँ। तपाईका जिज्ञासाहरू, प्रश्न तथा सुझावहरू पनि हामीलाई पठाउन सक्नुहुनेछ। ती विषयमा पनि हामी आगामी दिनमा चर्चा गर्ने नै छौँ। अर्को श्रृङ्खलामा हामी स्कुल गार्डनिङ अन्तर्गत हाइड्रोपोनिक्स अर्थात् माटो बिना तरकारी उत्पादन गर्ने एक विशेष परियोजना लिएर यहाँमाझ उपस्थित हुनेछौँ। आदरणीय दर्शकवृन्द, यहाँले हाम्रो यस च्यानल स्टिम टक्सलाई सब्सक्राइब गर्नुभएमा हाम्रा सामग्रीहरू समयमै यहाँमाझ उपलब्ध हुने नै छन्। दर्शकवृन्द, आजलाई यति नै। आगामी श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सृजनशील रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।